नमस्ते सबैजनालाई वेलकम टु माई युट्युब च्यानल। आज मैले क्लास 11 को फिजिक्सको काइनेमेटिक्स च्याप्टरको थर्ड भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। आजको मेरो भिडियोको टाइटल छ इक्वेसन अफ मोसन बाइ ग्राफिकल मेथड। हामीले ग्राफिकल मेथडबाट इक्वेसन अफ मोसन प्रुफ गरिन्छ। अब तपाईहरु सबैले थाहा छ होला इक्वेसन अफ मोसन भनेको। जस्तै अब हाम्रो फर्स्ट इक्वेसन छ न v = u plus at छ। सेकेन्ड मा s = ut plus half at square छ। र थर्ड मा v square = u square plus 2as छ। यो तीनवटा इक्वेसन हामीले ग्राफिकल मेथडबाट प्रुफ गरिन्छ। ल अब ग्राफिकल मेथडमा पनि हामी के गर्छौं त भन्दा पहिला भेलोसिटी र टाइमको ग्राफ प्लट गरिन्छ। न यो ग्राफलाई हामी के भनिन्छ त भन्दा भेलोसिटी टाइम ग्राफ भनिन्छ। जस्तै यो तपाईले यहाँ फिगरमा पनि देख्नु भएको छ। y एक्सिस तिर हाम्रो के छ त भन्दा भेलोसिटी छ र x एक्सिस तिर हामीले कसलाई प्लट गरेछौं टाइमलाई प्लट गरेछौं। त्यही भएर यो हाम्रो ग्राफको नाम के भयो त भन्दा भेलोसिटी टाइम ग्राफ भयो। अब हामीले यो भेलोसिटी टाइम ग्राफबाट इक्वेसन अफ मोसन जुन अघि मैले भने नि यो तीनवटा इक्वेसनहरु के एउटा v = u + at, अर्को s = ut plus half at square र अर्को v square = u square plus 2s। यो तीनवटा इक्वेसन अफ मोसन हामी के गर्छौं त भन्दा प्रुफ गर्छौं। अब त्यसको लागि हैन अलिकति यो ग्राफ चाहिँ अब तपाईले चाहिँ बुझ्नु पर्छ है। ल यो फिगरमा हेर्नुस् त। अब एउटा बडी छ हैन, त्यो बडीको इनिशियल भेलोसिटी कति छ त भन्दा u छ। बुझ्नु है, u भनेको त्यसको इनिशियल भेलोसिटी हो। र त्यो u लाई हैन a भन्ने पोइन्टले के गर्छ त भन्दा रिप्रेजेन्ट गर्छ। यो भेलोसिटी टाइम ग्राफमा u लाई a भन्ने पोइन्टले रिप्रेजेन्ट गर्छ। त्यही भएर OA भनेको कति भयो त भन्दा u भयो। इनिशियल भेलोसिटी भनेको त्यहाँ के हुन्छ t = 0 हुन्छ। त्यही भएर हामी कन्सिडर अ बडी इज मुभिङ विथ इनिशियल भेलोसिटी u at t = 0 भनेर लेख्यौं। अब आफ्टर सर्टेन इन्टरभल अफ टाइम, आफ्टर टाइम t त्यो बडीको भेलोसिटी कति हुन्छ त भन्दा भेलोसिटी कति हुन्छ v हुन्छ। आफ्टर सर्टेन इन्टरभल अफ टाइम t त्यो बडीको भेलोसिटी कति भयो त भन्दा v भयो। र त्यो v भेलोसिटी भनेको यो b भन्ने पोइन्टले के गर्छ त भन्दा रिप्रेजेन्ट गर्छ। भनेको मतलब b भन्ने पोइन्टमा भेलोसिटी कति हुन्छ त भन्दा v हुन्छ। भनेपछि अब तपाईले यो dv छ नि, dv भनेको कति हुन्छ त भन्दा that is equal to v हुन्छ। र when the body is moving with constant acceleration, अहिले हाम्रो यो कन्डिसनमा के हो त भन्दा बडी कन्स्टेन्ट एक्सिलेसनले मुभ गरिरहेको छ। कुनै पनि बडी हैन कन्स्टेन्ट एक्सिलेसनले मुभ गरिरहेको छ भने त्यस्तो कन्डिसनमा के हुन्छ त भन्दा भेलोसिटी टाइम ग्राफ के हुन्छ स्ट्रेट लाइन हुन्छ। बुझ्नु भयो नि, एक्सिलेसन कन्स्टेन्ट हुँदाखेरि भेलोसिटी टाइम ग्राफ के हुन्छ त भन्दा स्ट्रेट लाइन हुन्छ। यो भन्दा अगाडिको भिडियोमा पनि मैले यो भेलोसिटी टाइम ग्राफको बारेमा धेरै डिस्कस गरेको छु। र विद्यार्थी भाइ बहिनीहरुलाई त्यो मेरो सेकेन्ड पार्ट हेर्नको लागि म अनुरोध गर्न चाहन्छु र त्यो भिडियोको लिंक मैले डिस्क्रिप्सनमा चाहिँ राखिदिएको छु। अब हेर्नुस् है, एक्सिलेसन कन्स्टेन्ट भएको कारणले हाम्रो भेलोसिटी टाइम ग्राफ के भयो स्ट्रेट लाइन हुन्छ र व्हिच इज रिप्रेजेन्टेड बाइ AB एज इन अबव फिगर। यो हाम्रो यो माथिको फिगरमा हैन यो AB ले के दिन्छ त भन्दा यो AB भनेर छ नि, यसले के दिन्छ यो भनेको भेलोसिटी टाइम ग्राफ हो। यो किन स्ट्रेट लाइन छ भन्दा हाम्रो एक्सिलेसन के छ त भन्दा कन्स्टेन्ट छ। अब हामीले यो ग्राफबाट के प्रुफ गर्छौं त भन्दा पहिला फर्स्ट इक्वेसन अफ मोसन दैट इज v = u + at हामी यो प्रुफ गर्छौं। अब कसरी प्रुफ गर्ने हेर्नुस् है। यसको लागि तपाईले अलिकति बेसिक कुरा चाहिँ बुझ्न पर्छ। र यो भेलोसिटी टाइम ग्राफ छ नि त्यसको स्लोपले के दिन्छ त भन्दा एक्सिलेसन दिन्छ भनेर तपाईले जान्न पर्यो। के जान्न पर्यो अरे म यहाँ लेखिदिन्छु है। स्लोप अफ भेलोसिटी टाइम ग्राफ, भेलोसिटी टाइम ग्राफ भनेको AB gives the acceleration। यो कुरा चाहिँ तपाईले जान्न पर्यो। अब हाम्रो यो माथिको फिगरमा हैन भेलोसिटी टाइम ग्राफ भनेको AB भयो।
त्यसको स्लोपले के दिन्छ त भन्दा एक्सिलेसन दिन्छ। बुझ्नुभयो नि? अब हामी के गर्छौँ त भन्दा यो ट्रेङ्गलमा इन ट्रेङ्गल एबिसी ट्रेङ्गलमा हामी स्लोप निकाल्छौँ। अब हेर्नुहोस् त स्लोप भनेको त के हो? इट इज द टेन्जेन्ट अफ एङ्गल अफ इन्क्लिनेसन हो, टेन थीटा भयो। अब हेर्नुहोस् है यो एबिसी ट्रेङ्गलमा न टेन थीटा भनेको त पर्पेन्डिकुलर बाइ बेस हुन्छ। यो थीटाको अपोजिट पर्पेन्डिकुलर भनेको हाम्रो बिसी भयो र अपन अनि बेस भनेको कति हुन्छ त भन्दा एसी हुन्छ, बिसी अपन एसी भयो। भनेपछि अघि मैले के भन्थेँ भन्दा स्लोपले एक्सिलेसन दिन्छ, त्यही भएर यो स्लोपको ठाउँमा मैले एक्सिलेसन ए भनेर लेखेँ इज इक्वल टु अब बिसी हेर्नुहोस् त यो बिसी भनेको के हुन्छ त भन्दा भी माइनस यू हुन्छ, भी माइनस यू। अब कसरी भयो हेर्नुहोस् है, जस्तै म अलिकति यो रफ गर्छु। अब हेर्नुहोस् त यो बिसी छ नि, बिसीलाई तपाईँले होइन बिडी माइनस सिडी त लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् बिसी भनेको बिडी माइनस सिडी भयो। यो टोटल यो बिडीबाट तपाईँले सिडी यो सब्ट्र्याक्ट गरिदिनु भयो भने तपाईँको त के आउँछ त भन्दा यो बिसी आउँछ। हेर्नुहोस् बिसी आयो। अब हेर्नुहोस् त बिडी भनेको त भी हो नि त, त्यही भएर यो बिडीको ठाउँमा हामी के लेख्न पायौँ? भी भनेर लेख्न पायौँ। अनि हेर्नुहोस् त यो सिडी छ नि, यो सिडी र एओ के हुन्छ? बराबर हुन्छ। बुझ्नुभयो नि? यो सिडी र एओ के हुन्छ त भन्दा इक्वल हुन्छ। अब एओ भनेको हाम्रो के हो? एओ भनेको त यु हो। सिडीको ठाउँमा एओ लेख्ने, एओ भनेको यु भयो। त्यही भएर बिसी भनेको कति रहेछ त भन्दा भी माइनस यु रहेछ। त्यही भएर यो बिसीको ठाउँमा भी माइनस यु भनेर लेख्यौँ। अब एसी हेर्नुहोस् त यो ओडी छ नि, ओडी इक्वल टु एसी हुन्छ। यो ओडीले के दिन्छ त भन्दा टाइम दिन्छ। हाम्रो त एक्सिसतिर त टाइम छ नि त, त्यही भएर ओडीले के दिन्छ त भन्दा टी दिन्छ। त्यही भएर ओडी इक्वल टु एसी भयो। यो एसीको ठाउँमा हामी टी लेख्न पायौँ। अब यति गरिसके पछाडि अब हेर्नुहोस् त यसलाई तपाईँले सिम्प्लिफाई गर्नुभयो भने के हुन्छ पहिला लेखौँ है। एटी इक्वल टु कति भयो? यहाँ भी माइनस यु भयो। भनेपछि देयरफोर भी इज इक्वल टु के भयो? यु प्लस एटी आयो। हाम्रो फर्स्ट इक्वेसन अफ मोसन आयो। ल यसरी चाहिँ तपाईँले चाहिँ गर्नु पर्यो। अब सेकेन्डमा हेरौँ है। अब सेकेन्डमा हामी के प्रुफ गर्छौँ त भन्दा सेकेन्डमा यास इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर हामी यो प्रुफ गर्छौँ 1/2 एटी स्क्वायर। अब यो प्रुफ गर्नको लागि तपाईँले फेरि अर्को के बुझ्नुपर्छ त भन्दा म यहाँ लेखिदिन्छु हेर्नुहोस् है। एरिया अन्डर भेलोसिटी टाइम ग्राफ, भिटी ग्राफ भनेको भेलोसिटी टाइम ग्राफ भयो, इन द टाइम एक्सिस एन्ड टाइम एक्सिस गिभ्स द डिस्टेन्स कभर्ड बाई अ बडी। भनेको यो हाम्रो जुन एबी छ नि, एबी भन्दा तलको एरिया कुनसँग बनाएको एरिया? यो टाइम एक्सिससँग बनाएको एरिया। त्यो एरियाले के दिँदो रहेछ त भन्दा डिस्प्लेसमेन्ट दिँदो रहेछ। भनेपछि अब एबी भन्दा तलको एरिया भनेपछि अब हेर्नुहोस् त यो अहिले म जुन एरिया सेट गर्छु नि त्यो एरिया हो कि यो एरिया। यो एरियाले के दिन्छ त भन्दा डिस्टेन्स दिन्छ। अब यो एरिया भनेको हाम्रो एरिया अफ के हुन्छ? एरिया अफ ओएबिडी। ओएबिडी भनेको त एउटा हाम्रो के हो त भन्दा ट्र्यापेजियम हो। हेर्नुहोस् ओएबिडी यो एरियाले के दिन्छ त भन्दा डिस्टेन्स यास दिन्छ।
त्यही भएर अब मैले यहाँ लेख्दाखेरि कसरी लेख्छु त भन्दा द्याट इज यास इज इक्वल टु एरिया अफ ट्र्यापेजियम ओएबिडी भनेर लेख्छु। और यास इज इक्वल टु अब एरिया अफ ट्र्यापेजियम ओएबिडी भनेको के हो हेर्नुहोस् है। ओएबिडी को एरिया भनेपछि अब हामीले यसमा के गर्न सक्छौँ भन्दा यो माथिको ट्रेङ्गलको एरिया हेर्नुहोस् त, यो ट्रेङ्गलको एरिया प्लस यो तलको रेक्टेङ्गलको एरिया। माथिको ट्रेङ्गल भनेको ट्रेङ्गल एबिसी भयो, तलको रेक्टेङ्गल भनेको ओएसिडी भयो। यो दुईटाको एरियाको सम त्यसले के दिन्छ, ओएबिडी को एरिया दिन्छ। त्यही भएर ओएबिडी को एरियालाई म के लेख्छु त भन्दा हेर्नुहोस् त, एरिया अफ ट्रेङ्गल एबिसी प्लस अर्को के अरे एरिया अफ ट्रेङ्गल ओएसिडी, सरी एरिया अफ रेक्टेङ्गल ओएसिडी भयो। और यास इक्वल टु अब हेर्नुहोस् है, एरिया अफ ट्रेङ्गल एबिसी भनेको के हो, एबिसी ट्रेङ्गलको एरिया भनेको 1/2 इन्टु बेस इन्टु हाइट, बेस इन्टु हाइट हुन्छ। 1/2 इन्टु बेस भनेको एसी भयो, हाइट अफ द ट्रेङ्गल भनेको कति हुन्छ, बिसी हुन्छ। 1/2 इन्टु एसी इन्टु बिसी। त्यही भएर यो एरिया अफ ट्रेङ्गल एबिसी को ठाउँमा 1/2 इन्टु एसी इन्टु बिसी लेख्न पाइयो प्लस। अब एरिया अफ रेक्टेङ्गल यो तलको यो जुन रेक्टेङ्गल छ नि यसको एरिया भनेको त हाम्रो के हुन्छ, लेन्थ इन्टु ब्रेथ हुन्छ। हेर्नुहोस् लेन्थ भनेको ओडी भयो, ब्रेथ भनेको ओए भयो। त्यही भएर ओडी इन्टु ए भयो, ओडी इन्टु ओए भयो, यति भयो। और यास इक्वल टु 1/2 भयो। अनि एसी छ नि, अब हेर्नुहोस् त एसी भनेको के हो, यो एसी र ओडी त बराबर हो। अब ओडी भनेको टी हो। त्यही भएर हामी के लेख्छौँ त भन्दा यो एसी को ठाउँमा हामी टी लेख्छौँ, टी इन्टु। अब बिसी भनेको कति हो यहाँ हेर्नुहोस् है। अब हाम्रो यहाँ हेर्नुहोस् त, यहाँ के आएको छ त भन्दा यो स्लोपले त ए दिन्छ। ए भनेको कति रहेछ त भन्दा बिसी अपन एसी हो। यो त लेख्न पाइयो नि त। स्लोप भनेको हेर्नुहोस् त, स्लोप भनेको बिसी अपन एसी हो। स्लोपले के दिन्छ, एक्सिलेसन दिन्छ। त्यही भएर ए भनेको बिसी अपन एसी भयो। अब यो बिसी भनेको ए इन्टु एसी भयो। हेर्नुहोस् है, यो बिसी भनेको ए इन्टु एसी भयो। हेर्नुहोस् ए भनेको ए नै भयो, यो एसी भनेको त फेरि टी हो। त्यही भएर हामी के लेख्न सक्यौँ त भन्दा बिसी भनेको 80 हुन्छ, बिसी भनेको 80 हुन्छ भनेर 80 लेख्ने प्लस। अब ओडी आयो हेर्नुहोस्, ओडी भनेको त टी हो। हेर्नुहोस् त यहाँ तपाईँले देखिराख्नु भएको छ, ओडी भनेको टी भयो इन्टु ओए। ओए हेर्नुहोस् त, ओए भनेको त यु हो, ओए भनेको यु आयो भनेपछि अब यहाँ हेर्नुहोस् है, देयरफोर यास इक्वल टु यु इन्टु टी गर्दा युटी भयो प्लस यो 1/2 नै भयो। अनि हेर्नुहोस् त 80 इन्टु टी गर्दा यो कति आयो, 80 स्क्वायर आयो भनेपछि हाम्रो सेकेन्ड इक्वेसन अफ मोसन पनि आयो, यास इक्वल टु 80 स्क्वायर आयो। मेन तपाईँले यसमा के बुझ्नु पर्यो त भन्दा हेर यो बुझ्नु पर्यो कि एरिया अन्डर भिटी ग्राफ एन्ड टाइम एक्सिस गिभ्स द डिस्टेन्स कभर्ड यास। त्यही भएर अब यास भनेको एरिया अफ ओएबिडी। ओएबिडी भनेको हाम्रो एउटा ट्र्यापेजियम हो, त्यो ट्र्यापेजियमको एरिया गर्ने। ल अब थर्डमा हामीले फेरि के प्रुभ गर्छौँ त भन्दा भी स्क्वायर इक्वल टु यु स्क्वायर प्लस 2as हामी यो प्रुभ गर्छौँ। अब यसको लागि पनि हामी यहीँबाट स्टार्ट गर्छौँ। हेर्नुहोस् है, यो एरिया अन्डर भिटी ग्राफ, यसमा पनि हामी के लेख्छौँ, एरिया अन्डर भिटी ग्राफ with time axis gives the distance covered,
भनेर यास दिन्छ भनेर लेख्छौँ। द्याट इज हेर्नुहोस् त यास भनेको एरिया अफ ट्रापेजियम ओएबिडी भयो। अब हेर्नुहोस् है, अघि हामीले के गरेछौँ भन्दा एरिया अफ ट्रापेजियमलाई हामी यसरी एरिया अफ ट्रायंगल एबिसी र एरिया अफ रेक्टेंगल ओएससिडी भनेर यसरी ब्रेक गरेछौँ। अब हामी यहाँ के गर्छौँ त भन्दा ट्रापेजियमको डाइरेक्ट फर्मुला चाहिँ हामी लगाउँछौँ। अब ट्रापेजियमको डाइरेक्ट फर्मुला के हुन्छ त्यो हामीले जान्न पर्यो है। एरिया अफ ट्रापेजियमको फर्मुला अब हेर्नुहोस् त एरिया अफ ट्रापेजियमको डाइरेक्ट फर्मुला के हुन्छ भन्दा 1/2 इन्टु सम अफ प्यारलल साइड। अब यो ओएबिडीमा ओए र बिडी के हो त भन्दा प्यारलल साइड हो, त्यही भएर सम अफ प्यारलल साइड भनेको ओए इन्टु बिडी भनेर लेख्नु पर्यो। हेर्नुहोस् है, यो ओए र बिडी के हो प्यारलल साइड हो। 1/2 इन्टु सम अफ प्यारलल साइड इन्टु हाइट भनेर लेख्छौँ। हाइट भनेको यसमा के हुन्छ त भन्दा ओडी हुन्छ। अब हामी एरिया अफ ट्रापेजियमको यो डाइरेक्ट फर्मुला लगाउँछौँ के 1/2 इन्टु सम अफ प्यारलल साइड इन्टु हाइट भनेपछि के हुँदो रहेछ, एरिया अफ ट्रापेजियम भनेको 1/2 इन्टु ओए प्लस बिडी इन्टु ओडी। हेर्नुहोस् है, 1/2 इन्टु ओए प्लस बिडी इन्टु के हुन्छ ओडी हुन्छ। हेर्नुहोस् त मिल्यो कि नै, एरिया अफ ट्रापेजियम 1/2 इन्टु ओए प्लस बिडी इन्टु ओडी भयो। यसले के दिन्छ त भन्दा यास दिन्छ भनेर हामीले जान्न पर्यो, यास भयो। और यो यासलाई यास नै लेख्नुहोस् न 1/2 इन्टु अब ओएले के दिन्छ हेर्नुहोस् त यो फिगरमा हेर्नुहोस् है, ओएले त के दिँदो रहेछ यु दिँदो रहेछ, त्यही भएर यो ओएको ठाउँमा हामी के लेख्छौँ त भन्दा यु लेख्छौँ प्लस। अनि बिडी हेर्नुहोस् त बिडीले के दिन्छ बिडीले हाम्रो के दिँदो रहेछ भी दिँदो रहेछ, त्यही भएर यो बिडीको ठाउँमा म के लेख्छु त भन्दा भी भनेर लेख्छु इन्टु। अब यो ओडी छ नि, अब हेर्नुहोस् त यो ओडीलाई म अलिकति चेन्ज गर्छु है। अब यो ओडीलाई त मैले के लेख्न पाउँछु त भन्दा हेर्नुहोस् त ओडी र त एसी त बराबर हो, त्यही भएर यो ओडीको ठाउँमा अहिले मैले एसी भनेर लेखेँ। बुझ्नुभयो नि। और यास इक्वल टु 1/2 इन्टु यु प्लस बी भयो इन्टु यो एसी छ नि एसी अपन बिसी इन्टु बिसी, यो त लेख्न पाइयो। हेर्नुहोस् एसी अपन बिसी इन्टु बिसी भनेर लेखेँ। और यास इक्वल टु 1/2 इन्टु यु प्लस भी छ इन्टु अब हेर्नुहोस् त अघि मैले भन्थेँ नि स्लोप भनेको यहाँ हेर्नुहोस्, स्लोप भनेको ए भनेको बिसी अपन एसी हो। अहिले त हाम्रो यहाँ के छ त भन्दा यहाँ त एसी अपन बिसी छ क्या, ट्याक्कै उल्टो छ, त्यही भएर यो एसी अपन बिसी भनेको ठाउँमा हामी के लेख्न पाउँछौँ त भन्दा 1/a भनेर लेख्न पाउँछौँ। बुझ्नुभयो नि यो कसरी भयो। हेर यहाँ हेर्नुहोस्, ए भनेको बिसी अपन एसी भयो भनेपछि अब एसी अपन बिसी भनेको 1/a भयो, त्यही भएर यो एसी अपन बिसीको ठाउँमा हामी 1/a भनेर लेख्यौँ इन्टु अब यो बिसी छ नि हेर्नुहोस् त यो बिसी भनेको यो फिगरमा हेर्नुहोस् है, बिसी भनेको हामीले बिडी माइनस हेर्नुहोस् त बिसी भनेको बिडी माइनस सिडी लेख्न पायौँ, बिडी माइनस सिडी भनेर लेख्न पायौँ। त्यही भएर बिसीको ठाउँमा मैले के लेख्छु त भन्दा बिडी माइनस सिडी भनेर लेख्छु, बिडी माइनस सिडी भनेर लेखेँ। और हेर्नुहोस् है, अब लास्ट आइहाल्यो, नआत्तिनु होला। 1/2 इन्टु यु प्लस बी भयो इन्टु 1/a इन्टु अब बिडी भनेको के हो हेर्नुहोस् त, यो बिडी भनेको त हाम्रो भी हो। हेर्नुहोस् यो बिडीको ठाउँमा भी लेख्नुहोस् माइनस, अनि यो सिडी छ नि सिडी र त ओए बराबर हो, यो सिडी र ओए बराबर हुन्छ। ओए भनेको फेरि के हो यु हो,
त्यही भएर बिसी भनेको बिडी माइनस सिडी हुँदो रहेछ, यो भनेको भी माइनस यू हुँदो रहेछ के। त्यही भएर बिडी माइनस सिडी भनेको भी माइनस यू, यो बिडी माइनस यो सिडी छ नि यसको ठाउँमा हामी भी माइनस यू भनेर लेख्छौँ। और अब हेर्नुहोस् त यास इक्वल टु 1/2 इन्टु ए गर्दा 2a भयो। अनि यहाँ हेर्नुहोस् त यु प्लस भी छ, यहाँ भी माइनस यू छ भनेपछि यो भी स्क्वायर माइनस यू स्क्वायर भयो। और यास इक्वल टु कति भयो यस। और अब यसलाई क्रस मल्टिप्लाई गरिदियो है, हेर्नुहोस् त 2a इन्टु यास गर्दा 2a यास भयो, भी स्क्वायर माइनस यू स्क्वायर भयो। देयरफोर भी स्क्वायर इक्वल टु के हुन्छ त भन्दा यू स्क्वायर प्लस 2a यास हुन्छ। यो नै हाम्रो के हो त भन्दा थर्ड इक्वेसन अफ मोसन हो। अब तपाईँलाई इक्जाममा यो ग्राफिकल मेथडबाट इक्वेसन अफ मोसन प्रुभ गर भनेर सोध्यो भने तपाईँले के गर्नुपर्छ त भन्दा यति गर्नुपर्छ। पहिला मेन, अब तपाईँले यसमा म फेरि अलिकति सर रिभाइज गर्छु। मेन जान्नुपर्ने कुरा के हो त भन्दा यो स्लोप अफ भेलोसिटी टाइम ग्राफले एक्सिलेरेसन दिन्छ भनेर जान्नु पर्यो, र एरिया अन्डर भिटी ग्राफ एन्ड टाइम एक्सिसले डिस्टेन्स कभर दिन्छ भनेर जान्नु पर्यो। र यो डिस्टेन्स कभर निकाल्दाखेरि यो एरिया अफ ट्र्यापेजियम ओएबिडीलाई चाहिँ अब एरिया अफ ट्रेङ्गल र एरिया अफ रेक्टेङ्गलमा यसरी डिभाइड गरेर तपाईँले सल्भ गर्नुभयो भने यास इक्वल यु2 प्लस हाफ एटी स्क्वायर आउँछ। र यो एरिया अफ ट्र्यापेजियमको डाइरेक्ट फर्मुला लगाइदिनु भयो भने भनेको मतलब 1/2 इन्टु सम अफ प्यारालल साइड इन्टु हाइट, यो फर्मुला लगाएर तपाईँले सल्भ गर्नुभयो भने के आउँछ त भन्दा भी स्क्वायर इक्वल टु यु स्क्वायर माइनस 2s आउँछ। ल यति चाहिँ याद गर्नु होला। र विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँलाई यो मेरो भिडियो चाहिँ मन पर्यो भने मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।